राजनीतिक दल सम्बन्धी अध्यादेश निष्क्रिय गरी मन्त्री परिषद विस्तार गर्न सत्तारूढ गठबन्धनमा सहमति। मन्त्रीमण्डलका लागि यथाशीघ्र नाम दिन गठबन्धनका नेताहरूलाई प्रधानमन्त्री देउबाको आग्रह। चीनसँगको सीमा समस्याबारे अध्ययन गर्न गठित समितिले प्रतिवेदन सरकारलाई बुझायो। प्रतिवेदन कार्यान्वयनमा लैजाने गृहमन्त्री बालकृष्ण खाँडको प्रतिबद्धता। एमाले केन्द्रीय कमिटिमा प्रस्तुत राजनीतिक र विधान संशोधन सहितका प्रतिवेदन पारित। विधान महाधिवेशनको प्रतिनिधि संख्या घट्ने। जर्मनीमा आम निर्वाचन हुँदै निर्वाचनमा 6 करोड मतदाताले नयाँ नेतृत्व चयन गर्ने। र साफ च्याम्पियनसिप फुटबलका लागि नेपाली राष्ट्रिय टोलीको घोषणा। एभरेस्ट प्रिमियर लिगमा चितवन टाइगर्सद्वारा विराटनगर वारियर्स 2 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सन्तोष र सूरज। समाचार अब विस्तारमा। सत्तारूढ गठबन्धनमा राजनीतिक दल सम्बन्धी अध्यादेश निष्क्रिय बनाएर मन्त्री परिषद विस्तार गर्ने सहमति जुटेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको गठबन्धनको बैठकले मन्त्री परिषद विस्तार अघि अध्यादेश निष्क्रिय पार्ने निर्णय भएको जनता समाजवादी पार्टी सम्बद्ध स्रोतले बताएको छ। ती नेताका अनुसार सो अध्यादेश भोलिसम्म निष्क्रिय बनाएर मन्त्री मण्डल विस्तार गर्ने विषयमा शीर्ष नेताहरू सहमत भएका छन्। बैठकमा नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउबा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जनता समाजवादी पार्टीका बाबुराम भट्टराई लगायतका उपस्थिति थिए। जसपाले राजनैतिक दल सम्बन्धी अध्यादेश तत्काल निष्क्रिय बनाउन माग दोहोर्याएको थियो। बैठकमा प्रधानमन्त्री देउबाले विवाद समाधान गर्दै मन्त्री परिषदलाई पूर्णता दिन आफू तयार रहेको बताउनु भएको थियो। बैठकमा प्रधानमन्त्री देउबाले मन्त्री परिषद विस्तारमा ढिलाइ भइरहेको भन्दै यथाशीघ्र नाम दिन गठबन्धनका नेताहरूलाई आग्रह समेत गरेको जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेलले बताउनुभयो। लामो समय मन्त्री परिषदले पूर्णता नपाउँदा सत्तारूढ गठबन्धन सरकारको आलोचना भइरहेको छ। चीनसँगको सीमावर्ती हुम्लाको लिमी लाप्चादेखि हिल्सासम्मको सीमा समस्या अध्ययन गर्न गठित समितिले प्रतिवेदन गृहमन्त्री बालकृष्ण खाँडलाई बुझाएको छ। समितिका संयोजक गृह मन्त्रालयका सहसचिव जय नारायण आचार्यले मन्त्रालयमा आयोजित कार्यक्रममा प्रतिवेदन मन्त्री खाँडलाई बुझाउनु भएको हो। स्रोतका अनुसार प्रतिवेदनले सो सीमा क्षेत्रमा समस्या देखिएको निष्कर्ष निकालेको छ। प्रतिवेदनबारे थप केही बताइएको छैन। प्रतिवेदन बुझ्दै गृहमन्त्री खाँडले समितिले स्थलगत अध्ययन गरेर तयार पारेको प्रतिवेदन कार्यान्वयन गर्न पहल गर्ने प्रतिबद्धता जनाउनु भएको उहाँको सचिवालयले जनाएको छ। गृहमन्त्री खाँडले विकट स्थानमा पुगेर सहज तरिकाले काम सम्पन्न गरेकोमा अध्ययन टोलीलाई धन्यवाद समेत दिनुभयो। अध्ययनले त्यस क्षेत्रको भूभाग रक्षा गर्न र त्यहाँको जीवनबारे बुझ्न महत्त्वपूर्ण हुने बताउनुभयो। प्रतिवेदनबारे संक्षिप्त जानकारी दिँदै अध्ययन टोलीका संयोजक सहसचिव आचार्यले निष्कर्ष र सुझावबारे मन्त्री खाँडलाई जानकारी गराउनु भएको थियो। टोलीमा नापी विभागका उपमहानिर्देशक सुशील डङ्गोल, नेपाल प्रहरीका वरिष्ठ उपरीक्षक उमेश राज जोशी, सशस्त्र प्रहरीका वरिष्ठ उपरीक्षक प्रदीप कुमार पाल, राष्ट्रिय अनुसन्धान विभागका सह अनुसन्धान निर्देशक कुशोर कुमार श्रेष्ठ सदस्य हुनुहुन्थ्यो। मन्त्री परिषद बैठकले 16 भदौमा सो सीमा अध्ययनका लागि समिति बनाएको थियो। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। युरोपको सबैभन्दा ठूलो अर्थतन्त्र भएको जर्मनीमा आज आम निर्वाचन हुँदैछ। चान्सलर एङ्गेला मर्केलको 16 वर्ष लामो सत्ता सञ्चालनपछि नयाँ नेतृत्वका लागि आम निर्वाचन हुन लागेको हो। मर्केलको बहिर्गमन जोडिएकाले 6 करोड मतदाता सहभागी हुने निर्वाचनलाई महत्त्वका साथ हेरिएको छ। सन् 2006 देखि विश्वका शक्तिशाली महिला रहेकी जर्मनीकी एङ्गेला मर्केलको सत्ता बहिर्गमन अहिले विश्व राजनीतिको चर्चाको एउटा विषय हो। सन् 2010 मा बाहेक सन् 2006 देखि 2021 सम्म फोर्ब्सको शक्तिशाली महिलाको सूचीमा मर्केल निरन्तर पहिलो नम्बरमा छिन्। आफू सत्तामा रहेको 16 वर्षसम्म जर्मनीलाई आर्थिक रूपमा स्थिर बनाएको श्रेय 67 वर्षीय मर्केलले पाएकी छिन्। क्वान्टम रसायन शास्त्रमा विद्यावारिधि गरे पनि क्रिस्चियन डेमोक्रेटिक युनियनबाट राजनीति थालेर उच्च ओहदामा पुगेकी मर्केलको व्यक्तित्वको खुबै प्रशंसा हुने गरेको छ। बेलायतका पूर्व प्रधानमन्त्री टोनी ब्लेयरले हालै एक सञ्चार माध्यममा मर्केलबारे भनेका छन्, समस्या समाधानकर्ता हुन्, असामान्य परिस्थितिकी व्यवस्थापक अनि एकदम मजबुत व्यक्तित्व पनि। मैले उनी लामो समय शासनमा रहन्छन् भनेको थिएँ, तर यति लामो समयसम्म सत्तामा रहनेछिन् भन्ने चाहिँ सोचेको थिइनँ।
They should be there for that long. जर्मनीको सत्तामा आइसकेपछि सन् 2021मा आणविक ऊर्जा भट्टी बन्द गर्ने, सन् 2008 देखि 2009 सम्मको आर्थिक मन्दी सामना गर्न जर्मनीले अवलम्बन गरेको नीति, सन् 2015मा 10 लाख सिरियाली शरणार्थीलाई मुलुक प्रवेश गर्न दिने लगायत कदमले मर्केलको राजनीतिक उचाइलाई बढाएको देखिन्छ। मर्केलका नीतिप्रति समर्थन नरहे पनि आफू उनको राजनीतिक अडानबाट प्रभावित भएको ग्रिसका पूर्व अर्थमन्त्री यानिस भारोफोकिसले बताएका छन्। I look at her as a म उनलाई sympathetic दयालु figure. व्यक्तित्वको रूपमा हेर्छु, एक सामान्य व्यक्ति जो आफूलाई सही लागेको नीतिलाई पछ्याइरहन्छ। मेरा उनीसँग केही विमति पनि छन्, तर उनी आफ्ना विरोधीलाई सजिलै परास्त गर्ने क्षमता राख्छिन्। अझ आफूलाई महिला भएकै कारण कम आँक्ने पुरुषमाथि त उनी जाइ लाग्ने गर्छिन्। She is remarkable at chewing up her opponents, especially male opponents that underestimate her for being a woman. पूर्वी जर्मनीमा जन्मिएकी मर्केलको सादा जीवनशैलीलाई धेरैले रुचाएको पाइन्छ। आफ्नो कार्यकालमा भएका अन्तर्राष्ट्रिय मञ्चहरूमा उनको उपस्थितिबाट प्रभावशाली महिला नेतृत्वको उदाहरण पेश भएको भन्दै प्रशंसा समेत भएका थिए। महिला नेतृत्वलाई बढावा दिए पनि महिलाको मुद्दा वा चासो मात्र नभई सबैको हितमा काम गर्ने उनको शैलीलाई अन्य देशका राष्ट्र प्रमुखले पनि मन पराएका छन्। जोर्डनकी महारानी रानिया अल अब्दुल्लाले भनिन्, But she uses that strength to inspire not to मर्केल intimidate. आफ्नो शक्तिलाई प्रेरक बनोस् भन्ने सन्देश दिन्छिन्, न कि कसैलाई तर्साउन। उनको ऊर्जा समाजलाई एक बनाउने खालको छ, न कि एक अर्को विरुद्ध उभ्याउने किसिमको। So she brings people together rather than putting them against one another. 3 दशक लामो राजनीतिक यात्राका क्रममा जर्मन चान्सलर मर्केलले वातावरण मन्त्री, प्रमुख प्रतिपक्षीको नेता हुँदै मुलुकको नेतृत्व हातमा लिएकी हुन्। पुरुषहरूको क्लब भन्ने गरिएको जर्मनीको राजनीतिमा वैज्ञानिक महिलाको आगमनले तथ्यमा आधारित राजनीतिको विकास गरेको बताइन्छ। समलिङ्गी विवाहलाई मान्यता दिने र आप्रवासी सम्बन्धी नीतिलाई लचिलो बनाउने जस्ता मर्केलका निर्णयलाई अत्यन्त अग्रगामी मानिए पनि विश्वव्यापी जलवायु परिवर्तन र डिजिटाइजेसनको विषयमा चासो नदिएको भन्दै उनको आलोचना पनि भएका छन्। जर्मनी भित्रै पनि उनको कार्यकालमा आप्रवासीलाई बढी महत्व दिएको तथा मुलुकको आन्तरिक ऋण बढेको आरोप विपक्षीले लगाउने गरेका छन्। तैपनि मर्केलले आफ्नो व्यक्तित्व र नीतिका कारण युरोपियन युनियनको एकता र उत्तर एटलान्टिक सन्धि संगठन नेटोको शक्ति कायम राखेको जस समेत पाएकी छिन्। मर्केलको प्रशंसा गर्दै अमेरिकाका पूर्व राष्ट्रपति जर्ज डब्ल्यू बुशले भने, A woman who, as a young girl, पूर्वी जर्मनीको बन्द समाजबाट आएकी युवती जो विश्वको शक्तिशाली लोकतन्त्रको चान्सलर हुन पुगिन्। chancellor of a democratic free country. विश्वशक्ति राष्ट्रको नेतृत्वमा पुरुष अनुहारको दबदबा रहेका बेला एङ्गेला मर्केल एक्लै महिला नेतृत्व थिइन्। पछिल्लो पटक कोरोना महामारीमा समेत जर्मनीको अर्थतन्त्रलाई सही दिशा दिन उनले चालेको कदमलाई विश्व जगतले महत्वपूर्ण रूपमा हेरेको छ। निर्वाचन जारी रहँदा मर्केलको उत्तराधिकारी को हुन्छ भन्ने टुङ्गो केही दिनभित्रै लाग्नेछ। यता सत्ता बहिर्गमन पछिको जीवनबारे सोधिएको प्रश्नमा मर्केलले आफू सक्रिय राजनीतिमा अब नरहने घोषणा गर्दै भनेकी छिन्, अब म किताब पल्टाउनेछु, तर सायद निदाइहाल्छु होला किनकि म निकै थाकेकी छु। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा प्रस्तुत भएका राजनीतिक प्रतिवेदन, विधान संशोधन र सांगठनिक प्रतिवेदन नेताहरूको फरक मतसहित पारित भएको छ। ललितपुरमा 3 दिन चलेको केन्द्रीय कमिटी बैठकमा उपमहासचिव घनश्याम भूषाल लगायतले फरक मतसहित प्रतिवेदन पारित गरेको हो। बैठकबारे जानकारी दिँदै प्रचार विभाग प्रमुख योगेश भट्टराई, 3वटा प्रतिवेदनहरूलाई बैठकले पारित गरेको छ। त्यसमा एउटा राजनीतिक प्रतिवेदन छ जो अध्यक्ष कमरेड स्वयंले बैठकमा पेश गर्नुभएको थियो र उहाँले नै राष्ट्रिय महाधिवेशनमा, विधान महाधिवेशनमा पेश गर्नुहुनेछ। त्यस्तै महासचिव कमरेडले संगठन निर्माणसँग सम्बन्धित भएर उहाँले पेश गर्नुभएको थियो महासचिवले, र त्यो प्रतिवेदनलाई पनि यसले पास गरेको छ। त्यस्तै पार्टीका उपमहासचिव कमरेड किशोर पौडेलले विधान संशोधन सम्बन्धी प्रस्ताव प्रस्तुत गर्नुभएको थियो र त्यसलाई पनि बैठकले आवश्यक परिमार्जनसहित सुझावसहित पास गरेको छ। बैठकले विधान महाधिवेशनका लागि तोकिएका प्रतिनिधिको संख्या घटाउने निर्णय गरेको छ। यसअघि 3000 प्रतिनिधि रहने भनिएकोमा अब त्यो संख्या घट्ने भएको हो। प्रदेश कमिटिका सबै सदस्यलाई प्रतिनिधि भनिएकोमा अब एक प्रदेशबाट 50 जना मात्र सहभागी हुन पाउने गरी प्रस्ताव गरिएको छ। बैठकले गठबन्धन सरकारले जबरजस्ती संसदमा बजेट प्रतिस्थापन विधेयक पास गरेको भन्दै त्यसलाई तत्काल फिर्ता गर्नुपर्ने माग गरेको प्रचार विभाग प्रमुख भट्टराईले
बताउनुभयो। संसदमा प्रमुख प्रतिपक्षी दलले केही महत्त्वपूर्ण कुरा उठाउँदै संसद बैठकमा आफ्ना कुरा राखिरहेको सन्दर्भमा त्यस्तो बीचमा पनि नेपाल सरकारले यो आर्थिक प्रतिस्थापन विधेयक ल्याउने काम गर्यो र जबरजस्ती त्यसलाई संसदबाट अनुमोदन गर्ने काम गरेको छ, जबरजस्ती गरेको छ। प्रतिपक्षको विरोधका बावजुद पनि त्यस्तो कुरा भएको छ र त्यसमा धेरै कुराहरू आपत्तिजनक छन्। त्यस कारणले आजको बैठकले यसलाई तत्काल फिर्ता लिन माग गरेको छ र यसप्रति हाम्रो आपत्ति रहेको कुरा पनि भनेका छौँ। बैठकमा उपमहासचिव घनश्याम भूषालले अध्यक्ष ओलीले ल्याएको राजनीतिक प्रस्ताव सहित 3वटै प्रतिवेदनमा फरक मत राख्नु भएको थियो। उहाँले फागुन 28 को कदम पार्टी कब्जा गर्ने भएको भन्दै त्यसको परिणाम अहिले भोगिरहेको दावी गर्नुभयो। बैठकमा संसद विघटन गर्नु गलत भएको कुरा स्वीकारेर जानुपर्ने, समाजवादी कार्यक्रम के हुने र कसरी कार्यान्वयन हुन्छ भनेर थप व्याख्या गर्नुपर्ने माग गर्नुभयो। खास गरी अहिले कम्युनिस्ट आन्दोलनले जुन धक्का खाएको छ यो धक्का सानोतिनो छैन। यसले गर्दाखेरि यसलाई अझ जिम्मेवारीपूर्वक यसलाई वस्तुगत रूप यसको मूल्याङ्कन गर्नुपर्छ। यसमा हाम्रै पनि के कमी भएका हुन् त्यसबारेमा पनि हामी नलुकाइकन दुनियाँको सामने भन्न सक्नुपर्छ। एउटा क्रान्तिकारी पार्टीले, फेरि उठ्ने मुलुकको जिम्मेवारी बोक्ने पार्टीले कुराहरू लुकाउनु हुँदैन। हामीले जनताको बहुदलीय जनवादको कुरा गरेका छौँ, त्यसलाई परिभाषित गरेका छैनौँ। के हो भन्ने कुरै नभनेर पनि जान सकिन्छ। त्यसर्थ यो पनि हामीले यसलाई परिपूर्ण गरौँ भन्ने मेरो कुरा हो। यसैबीच केन्द्रीय कमिटी बैठकमा अध्यक्ष केपी शर्मा ओलीले 7 उपाध्यक्ष बनाउँदा संगठनमा कस्तो असर पर्छ भन्ने विषयमा छलफल गरेर निर्णय लिने बताउनु भएको छ। उहाँले नेताहरूका भावना अनुरूप पार्टी अघि बढ्नेमा विश्वास राख्न आग्रह गर्नुभयो। अध्यक्ष ओलीले सरकारमा रहँदा असाधारण काम गरेकाले चुनावमा ढुक्क भएर अघि बढ्न निर्देशन दिनुभएको थियो। हाम्रा विगतका कामहरूको हिसाबले सक्छौँ। हामीले जनतामा भन्ने कुरा कसरी भोट माग्न जाने होला भन्ने स्थिति छैन। हामीले के गरेका छौँ र भन्ने स्थिति छैन। देशका विरुद्ध एउटा पनि काम गरेका छैनौँ, जनताका विरुद्ध एउटा पनि काम गरेका छैनौँ, जनताका इच्छा आकाङ्क्षा विरुद्ध एउटा पनि काम गरेका छैनौँ। जनताको पक्षमा, देशको पक्षमा, लोकतन्त्रको पक्षमा, विकासको पक्षमा, जनताका समस्या समाधान गर्ने सन्दर्भमा, सामाजिक परिवर्तनको सन्दर्भमा, सामाजिक उत्थानको सम्बन्धमा असाधारण कामहरू गरेका छन्। यसैबीच नेकपा एमाले स्थायी कमिटी बैठक बोलाएको छ। बैठक भोलि बिहान 11 बजे ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा बस्ने प्रचार विभाग प्रमुख भट्टराईले जानकारी दिनुभयो। नेपाली कांग्रेसले क्रियाशील सदस्यता विवाद अन्त्य भएका थप 5 जिल्लामा वडा अधिवेशन प्रक्रिया अघि बढाएको छ। कांग्रेसले क्रियाशील सदस्यता विवाद रहेका 13 जिल्लामध्ये महोत्तरी, सिराहा, डोल्पा, सुर्खेत र बाँकेको सदस्यको सूची हिजो सार्वजनिक गरेको थियो। विवाद समाधान भएका 5 जिल्लामा वडा अधिवेशन प्रक्रिया अघि बढाएको केन्द्रीय निर्वाचन समिति सचिव जगन्नाथ श्रेष्ठले बताउनुभयो। यसैबीच समितिले आज डोल्पा जिल्लामा निर्वाचन अधिकृत पनि खटाएको छ। हिजो सूची सार्वजनिक भएका महोत्तरी, सिराहा, सुर्खेत र बाँकेमा वडा अधिवेशन बाँकी 8 जिल्लाको विवाद समाधान भएपछि गर्ने तयारी भएको सचिव श्रेष्ठले बताउनुभयो। क्रियाशील सदस्यता विवाद रहेको भनिएका पर्सा, बारा, रौतहट, सर्लाही, धनुषा, सप्तरी, रसुवा र कैलाली जिल्लाका विषयमा नेताहरूबीच छलफल जारी छ। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले पोखरा स्थित मणिपाल मेडिकल कलेज सञ्चालनका लागि भएको सम्झौता उपलब्ध गराउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले नेपाल सरकार र भारतको मणिपाल एजुकेसन एन्ड मेडिकल ग्रुप बीच भएको सम्झौता समितिलाई उपलब्ध गराउन शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयलाई निर्देशन दिएको हो। समिति सभापति जयपुरी घरतीले सो सम्झौता अध्ययन गरेर सरकारलाई थप निर्देशन दिने जानकारी दिनुभयो। बैठकमा समितिका सांसदले मणिपाल मेडिकल कलेजको किनबेच रोक्न माग गर्दै सो अस्पताल किनबेच हुन नसक्ने र स्वतः सरकारको हुने बताएका थिए। कलेजको स्वामित्व 49 वर्षपछि सरकारलाई हस्तान्तरण गर्ने सम्झौता भएको छ। पूर्व स्वास्थ्य मन्त्री तथा सांसद खगराज अधिकारीले मेडिकल कलेज भारतीय पक्षले छाडेर गए स्वतः नेपाल सरकारको हुने बताउनुभयो। छलफलमा उपस्थित शिक्षा मन्त्रालयका सचिव रामप्रसाद थपलिया र सहसचिव हरिप्रसाद लम्सालले मेडिकल कलेज बिक्री भएको बारे आफूहरूलाई पनि जानकारी नभएको भन्दै पन्छिएका थिए।
प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले दशैंलाई ध्यानमा राखेर जीर्ण सडकको तत्काल मर्मत सम्पन्न गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको आजको बैठकले वर्षाका कारण क्षति भएका सडकको निर्माणलाई तत्काल सम्पन्न गर्न गृह मन्त्रालय र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिएको हो। बैठकमा समिति सभापति कल्याणी कुमार खड्काले समितिको बैठक कोरोना भाइरसको महामारीलाई ध्यानमा राखेर सवारी साधनमा सीट क्षमता अनुसार यात्रु राख्न, स्वास्थ्य मापदण्ड पूर्ण पालना गर्न, लामो दूरीमा चल्ने यात्रुको भाडा दर देखिने ठाउँमा टाँच्न लगायतका विषयलाई चुस्त राख्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिनुभएको थियो। बैठकले भौतिक रूपमा लामबद्ध भएर टिकट काट्ने व्यवस्था हटाई अनलाइन प्रणालीबाट टिकट बुकिङको व्यवस्था गर्न, अनलाइनबाट टिकट खरिद गर्दा भाडा दरमा छुट गर्ने लगायतका विषयको प्रभावकारी अनुगमन गर्न पनि यातायात मन्त्रालयलाई समितिले निर्देशन दिएको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 834 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। सोही अवधिमा 1279 जना संक्रमण मुक्त भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 9 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 11096 पुगेको मन्त्रालयले जनाएको छ। सवारी चालक अनुमति पत्र र प्रयोगात्मक परीक्षामा आफ्नै सवारी प्रयोग गर्न पाउने सरकारको निर्णय सर्वोच्चले रोकेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले स्पष्टीकरण दिएको छ। प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिको आजको बैठकमा मन्त्रालयका सचिव रविन्द्रनाथ श्रेष्ठले सवारी चालक अनुमति पत्र र प्रयोगात्मक परीक्षामा आफ्नै सवारी प्रयोग गर्न पाउने व्यवस्था सर्वोच्च अदालतको आदेशका कारण रोकिएको बताउनुभयो। कान्तिपुर डायरीमा अब लमजुङ डायरीको पालो। लमजुङ डायरीबाट आश गुरुङको नमस्कार। लमजुङमा अधिकांश ग्रामीण सडक जीर्ण हुँदा सवारी दुर्घटना बढेको ट्राफिक प्रहरी कार्यालयका प्रहरी सहायक निरीक्षक रेशम बहादुर गुरुङले बताउनुभयो। जिल्लामा पछिल्लो 3 वर्षको अवधिमा 47 वटा सवारी साधन दुर्घटनामा परेका छन्। दुर्घटनामा परेर 30 जनाले ज्यान गुमाएका छन्। 69 जना सक्त घाइते भएका छन्। 21 जना सामान्य घाइते भएका छन्। यो अवधिमा 9 वटा बस, 3 वटा ट्रक, 13 वटा जीप कार भ्यान, 16 वटा ट्र्याक्टर र 14 वटा मोटरसाइकल दुर्घटना भएको छ। लमजुङमा मापदण्ड विपरीत माछा मासुको व्यापार हुने गरेको पाइएको छ। पसलहरू फोहोर राख्ने, डिफ्रिजमा मासु नराख्ने, प्रक्रिया नपुर्याई बाहिरी जिल्लाबाट माछा मासु ल्याएर बिक्री वितरण गरेको भेटिएको हो। पशु चिकित्सक, उपभोक्ता अधिकार कर्मी, व्यवसायी, विभिन्न संघ संस्थाका प्रतिनिधि सहितको अनुगमन टोलीले अनुगमनका क्रममा माछा मासुको व्यापार मापदण्ड विपरीत हुने गरेको पाइएको घरेलु तथा सानो उद्योग कार्यालयका प्रमुख तोपलाल भुसालले बताउनुभयो। मर्स्याङ्दी गाउँपालिका 7 गादीमा गाउँपालिकाले अस्पताल निर्माण गर्ने भएको छ। वडा अध्यक्ष युवक घलेका अनुसार 23 रोपनी क्षेत्रफलमा 10 को अस्पताल निर्माण हुन लागेको हो। संघीय सरकारको 6 करोड 98 लाख रुपियाँ लागतमा अस्पताल निर्माण हुन लागेको हो। चालु आर्थिक वर्षभित्र अस्पताल निर्माण कार्य सक्ने लक्ष्य रहेको गाउँपालिका अध्यक्ष अर्जुन गुरुङले बताउनुभयो। अस्पतालमा डाक्टर सहित विभिन्न सेवा सञ्चालन हुने भएपछि मर्स्याङ्दी गाउँपालिकाका मात्रै नभएर छिमेकी जिल्ला मनाङका नागरिकले पनि स्वास्थ्य सेवा पाउनेछन्। पहिलो पटक स्थानीय तह सञ्चालनको उत्तरार्धमा मध्य नेपाल नगरपालिका र मर्स्याङ्दी गाउँपालिकाले आफ्ना विद्यालयमा स्थानीय पाठ्यक्रम लागू गरेका छन्। लमजुङमा 4 नगरपालिका र 4 गाउँपालिका भए पनि 6 स्थानीय तहले पाठ्यक्रम निर्माण गरेका छैनन्। स्थानीय तहभित्रको ऐतिहासिक, सांस्कृतिक, पौराणिक विषयवस्तु समेटेर विद्यालयमा चालु शैक्षिक सत्रदेखि स्थानीय पाठ्यक्रम लागू गरिएको हो। पाठ्यक्रममा स्थानीय परिवेशलाई समावेश गरिएको मर्स्याङ्दी गाउँपालिका अध्यक्ष अर्जुन गुरुङले बताउनुभयो। मध्य नेपाल नगरपालिका प्रमुख रमेश कुमार पाण्डेले बाल बालिकालाई आफ्नै स्थानीय तहको परिवेशबारे जानकारी गराउन स्थानीय पाठ्यक्रम लागू गरिएको बताउनुभयो। हवस् त, लमजुङ डायरी आजलाई यति नै। आश गुरुङ बिदा हुन्छु, नमस्कार। लमजुङ डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। कारोबारको पहिलो दिन आज धितोपत्र बजारमा उच्च अङ्कले गिरावट आएको छ। शेयर कारोबार मापन नेप्से परिसूचक आज 61.27 अङ्कले घटेर 2758.48 बिन्दुमा पुगेको छ। यो अघिल्लो कारोबार दिनको तुलनामा करिब 2.17% कम हो। बजार खुलेदेखि नै घट्न थालेको नेप्से कारोबार अवधिभर उतार चढाव रह्यो। नेप्सेमा आज कुल 233 कम्पनीका 73,693 कारोबारमा 1,44,94,250 किता शेयर किनबेच भए, जस अन्तर्गत 6,50 करोड रुपियाँ बराबरको कारोबार भएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानले साउदी अरेबिया, संयुक्त अरब इमिरेट्स र ओमानसँग व्यापार सम्झौता गर्ने भएको छ। कतार, कुवेत र बहराइन समेत सम्मिलित खाडी सहयोग परिषद जीसीसीले सो सम्झौताको बारेमा सन् 2004बाट नै वार्ता सुरु गरेको थियो। लामो समयको गृह कार्य पश्चात पाकिस्तानले व्यापार सम्झौता गर्ने तयारी गरेको अन्तर्राष्ट्रिय समाचार संस्थाले जनाएको छ। 3 खाडी अरब राज्यहरूसँग प्राथमिकता व्यापार सम्झौताका लागि द्विपक्षीय वार्ता आगामी 6 महिनामा सुरु हुने अधिकारीहरूले बताएका छन्। अब खेल प्रसङ्ग। साफ च्याम्पियनसिप 2021 का लागि 23 सदस्यीय नेपाली राष्ट्रिय फुटबल टोलीको घोषणा भएको छ। मालदिप्समा अर्को सातादेखि सुरु हुने प्रतियोगिताका लागि किरण चेम्जुङ, दीप कार्की, विशाल श्रेष्ठ, आशिष लामा, अनन्त तामाङ, अञ्जन विष्ट, आयुष घलान, विशाल राई, दिनेश राजवंशी, गौतम श्रेष्ठ, कमल थापा, मनिष डाँगी, नवयुग श्रेष्ठ टोलीमा परेका छन्। त्यस्तै नितिन थापा, फुजन उपरकोटी, रोहित चन्द, सन्तोष तामाङ, सुजल श्रेष्ठ, सुमन अर्याल, सुमन लामा, सुनिल बल, सुरज ज्यू ठकुरी र तेज तामाङ छनौटमा परेका छन्। कतारमा रहेको 25 सदस्यीय टोलीबाट गोलरक्षक विकेश कुथु र डिफेन्डर राजन गुरुङ टिममा परेका छन्। प्रशिक्षण क्याम्पका दौरमा चोट बोकेपछि विकेश अन्तिम टोलीमा पर्न सकेनन्। प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले यसअघि सापमा 25 जना खेलाडीलाई नै मालदिप्स लग्ने बताए पनि इन्फाले भने 23 सदस्यीय टोली घोषणा गरेको हो। एभरेस्ट प्रिमियर लिग क्रिकेट इपिएलको आजको पहिलो खेलमा चितवन टाइगर्सले विराटनगर वारियर्सलाई 2 विकेटले पराजित गरेको छ। राजेश पुलामीले 43 रनको योगदान गरेपछि चितवनले 152 रनको लक्ष्य अन्तिम बलमा भेटाएको हो। राजेशले 2 चौका र 2 छक्का प्रहार गरेका थिए। विराटनगरका सिकन्दर राजा र कप्तान करण केसीले 2-2 विकेट लिए। यसअघि टस हारेर ब्याटिङमा आएको विराटनगरले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 151 रनको योगफल बनाएको थियो। विराटनगरका लागि जिम्बाब्वेका पूर्व कप्तान राजाले 2 चौका र 7 छक्का प्रहार गरी 67 रन बनाएका थिए। आजको दोस्रो खेल वर्षाले प्रभावित भएपछि भैरवा ग्ल्याडिएटर्स र पोखरा राइनोजले 1-1 अङ्क बाँडेका छन्। पोखरामा जारी ए डिभिजन राष्ट्रिय फुटसल लिगमा आज शङ्खुमूल फुटसलले जित हात पारेको छ। आजको दोस्रो खेलमा उसले ढुकु फुटसललाई 6-2 ले पराजित गरेको हो। आजको पहिलो खेलमा धरानको राइजिङ क्लब र पोखरेली सबिन मेमोरियल बीच 5-5 गोलको बराबरी भएको छ। अवस्था यही प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि सन्तोष र सूरज बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।